Latina. इटालीको फासीबाद अहिले प्रचण्डको ती भ्रमण भइराछ मुखमा मार छैन नाइट्रोमा चिल्लो के अर्थ छ त्यो काठमाडौँमा बालेन्साले जति पनि कदम चाल्छन् तरङ्ग आउँछ नि एउटा यी भन्दा गएका मान्छे छैन भन्ने मान्छे किन प्रहरी भित्र हात हालियो यो महत्त्वपूर्ण कुरा हो नि त शेखर कोइरालाहरू नै हुन् हिजो उचाल्ने गगन थापाहरूलाई अहिले सुनेको शेखर कोइरालाहरूले नै उता चाहिँ समर्पण गरिसकेका छन् स्वागत छ ल धन्यवाद डाक्टर साहब ठुला नेताहरू विदेशमा छन् केपी ओली कम्बोडिया पुग्नुभयो लगत्तै प्रचण्डजी इटाली जानुभयो पूर्व राजा थाइल्यान्डबाट सिङ्गापुर पुग्नु भएको छ के हो यस्तो दौडा दौड भन्ने खालको अनेकौँ कोणबाट विषयहरू उठिराखेको देख्छौँ हामी बताइदिनुहोस् त डाक्टर साहब उहाँहरूको निजी भ्रमण आफ्नो आफ्नो तालको हो कि बाहिर पुगेर केही अरू चल्खेल हो कि अनेकौँ कोणबाट यी कुराहरूलाई मान्छेले हेरिराखेका छन् तपाईँ कसरी हेर्नुहुन्छ होइन अब ज्ञानेन्द्रको चाहिँ प्रश्न भएको छैन किन हो सचिवालयले त्यो प्रश्न पारे जस्तो पनि लागेको छैन मलाई उनको निजी पनि हुनसक्छ पारिवारिक हुनसक्छ अरू केही पनि हुनसक्छ अब केपी ओलीको चाहिँ कम्बोडियाको निर्वाचन पर्यवेक्षण भनेको छ त्यसमा किन दुविधा बोक्नु पर्यो पर्यवेक्षणमा चाहिँ बोलायो कम्बोडिया सरकारले उहाँ जानुभयो कुर्सी दिइहाल्यो र यो प्रचण्डको चाहिँ खाद्य कृषि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भनेको छ इटालीमा त्यहाँ जानुभएको छ यसमा त्यत्रो भ्रम पाल्नुपर्ने कुरा के छ र त्यस्तो केही जे भने भनिएको छ त्यसैमा गएका हुन् भनेर बुझ्नुपर्ने हो होइन त्यो त त्यही गर्नुपर्छ किनभने हरेक चिजलाई हामी चाहिँ अन्यथा गर्ने अनुमान गर्ने लालबुज कड्याई गर्ने यस्तो चलन छ क्या त्यो बानी अब हामीले छोड्नुपर्छ भनेकै छ के भने खाद्य सङ्गठनको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री त्यता गइराखेका छन् अरू पनि एक दुईवटा कार्यक्रममा उनको सहभागिता हुन्छ भन्ने छ अब ओलीको चाहिँ कम्बोडियाको निर्वाचन पर्यवेक्षणमा भन्ने छ यसमा डिबेट गर्न सकियो कि ती स्तरका कार्यक्रममा यहाँले भने जस्तो ठुला नेता भन्नेहरूले जानु उचित अनुचित के भन्नेमा त डिबेट गर्न सकिने भयो तर अब पारदर्शी ढङ्गले उक्त कार्यक्रममा गइरहेका नेताहरूलाई किन गएका कसो गर्न गएका सत्ता परिवर्तन गर्न गएका भन्नु त अलिकति जस्तो पहिला शेरबहादुर सिङ्गापुर जाँदा पनि त्यस्तै कुरा गरे अब शेरबहादुर फर्केर आउने बित्तिकै सरकार गइहाल्छदेखि यावत कुराहरू भन्थे खोइ गएन त अनि सरकार फाल्नु पऱ्यो भने सिङ्गापुर गइरहनु पर्छ र भने एउटै फोनले यहीँ सिद्धिहाल्छ नि ती कुनै पनि कुरा पुष्टि भएको छैन क्या अहिलेसम्म डाक्टर साहब ठिकै छ यो पारदर्शी छ यसमा धेरै सोच्नुपर्ने या अन्यथा बुझ्नुपर्ने त्यस्तो अर्थ आवश्यकता छैन भन्ने डाक्टर साहबले भन्नुभयो कोणबाट मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ डाक्टर साहब यस्तै प्रसङ्ग अर्को छ जस्तो प्रचण्डजी चाइना जाने कुरा पनि थियो तर यो उहाँको चाइना जाने कुरा चाहिँ त्यति सजिलो छैन जे जसरी सहज ढङ्गले भन्दैछन् त्यस्तो स्थिति चाहिँ प्रचण्डका लागि होइन भन्ने खालको पनि छ भने अर्कातिर होइन उहाँको भ्रमण हुँदैछ भन्ने कुरा पनि छ अहिले उहाँको चिन जाने कुरा चाहिँ कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ यो उहाँका लागि कति सहज छ यो भ्रमण होइन भदौ अन्तिमतिर भनेर मैले सुनेको छु होइन अब पहिला पनि भारतको सन्दर्भमा यसरी नै यिनीहरूले भ्रमण गरे हुन्छ कि हुँदैन बोलाउँछ कि बोलाउँदैन बोलायो कि बोलाएन आफै जिद्दी गरेर गए कि सद्भावना भ्रमण हो इत्यादिमा पनि हामीले डिबेट गऱ्यौँ यो त आफ्नै देशको प्रधानमन्त्रीलाई हुर्मत लिने कुरा भयो नि त किनभने भ्रमणलाई चाहिँ नेपाली जनमानसले र नेतृत्वले पनि उच्च प्राथमिकतामा राख्छ र भ्रमण के न हो भने जस्तो गर्छ म एउटा फिट्टो व्यक्ति त 15 युरोपका मुलुक भ्रमण गरेर आएँ 2 महिनाको अन्तरालमा भने अनि देशको प्रधानमन्त्री कहाँ गयो के गयो भन्ने कुरा नियमित भ्रमणहरू पनि हुनसक्छन् सद्भावना भ्रमणहरू पनि हुनसक्छन् प्रायोजित भ्रमणहरू पनि हुनसक्छन् विविध जोडकोणका भ्रमण पनि हुनसक्छन् होइन अघि पनि भनियो यिनीहरू भ्रमण भनेपछि मरिहत्या गर्छन् र धेरैजसो उनीहरूको लक्ष्य नै विदेश भ्रमण हुन्छ माकुनेको भन्छन् नि 50-60-80 चाहिँ गए भन्ने खालको कुरा कति साउथ कोरियामा मात्रै 28 गए भने कि क्या हो त्यसैको पराकाष्ठा चाहिँ त्यो होली वाइन भन्ने थियो त्यस कारणले यिनीहरूले गरिराखेका हुन्छन्
Mao Tse-tungle jamma ek choti matrai bidesh bhraman gareko bhanne sunthe ma. Uniharu prathamikta ma rakhdainan bidesh bhraman lai. Aile pani jaslai thulthula deshka netaharu bhaniyeko cha uniharu tesari gardainan. Deshma kunai apriya sthiti bhayo bhane turunt chhotyaera uniharu farki pani halchan. Aba yinharu ta baru yata uta milaera lambyaune patti dhyan dinchan. Bhraman nagarne kura ta sochta pani sochdainan. त्यसपछि यी विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आएका हुन् तर देशको प्रधानमन्त्री यस प्रकारको भ्रमणमा गएकै कुरालाई चाहिँ एकदमै तल्लो तहबाट विवादित बनाउनु मलाई लाग्छ हाम्रो धर्म बन्छ जस्तो लाग्दैन किनभने इनेहरू केही कारणले त्यो स्थिति भएको त म मान्छु तर आखिर त हाम्रो मुलुक स्वतन्त्र हो यो देशको नेतृत्व प्रधानमन्त्रीले गरेको हुन्छ उ हामी सबैको एउटा अगुवा हो नेता हो त्यसरी पनि बुझ्ने एउटा संस्कार बनाऊ कि भन्ने लाग्छ के मलाई यो हरेकमा अब बिसौं चोटी मातृका प्रसाद कोइराला प्रधानमन्त्री अघिल्लो चोटी प्रधानमन्त्री हुँदा 8 सालमा 20 चोटी दिल्ली पुगिसकेका थिए भनेर मैले त्यो नयराज पन्त किताबमा पढेको थिएँ के अब त्यो विदेश भ्रमणलाई मात्रै चाहिँ उनीहरू एकदमै ठुलो कता कता महत्व पनि त्यसलाई दिने प्राथमिकता पनि त्यसलाई दिने जस्तो झलनाथले पनि अपेक्षा गरेका थिए भारतको भ्रमणै बिना उनको सायद उनी एकजना मात्रै हुन् होला जसलाई भारतले निम्ता दिएन र उनको भारत भ्रमण भएन सायद नेपाली प्रधानमन्त्रीमा उनी अपवाद होलान् त्यसैले भ्रमणलाई उनीहरूले अनावश्यक रूपमा विषयवस्तु बनाइदिए के भ्रमण विषयवस्तु होइन आवश्यकताले माग्यो भने भ्रमण गर्ने हो मागेन भने भ्रमणको कुरा नै गर्ने होइन तर यहाँ चाहिँ आवश्यकताले मागोस् नमागोस् भ्रमण कि भ्रमण भन्नाले यस्तो दिग्भ्रम पैदा भएको मैले देख्दा यो त्यति भ्रामक र त्यति महत्त्वका साथ विचार विमर्श गर्नुपर्ने विषय पनि जस्तो लाग्दैन बरु त्यहाँ कुन कुन विषयहरू चाहिँ उठ्दै छन् त्यसका एजेन्डाहरू के हुन् त्यो भ्रमणको औचित्य के छ जस्तो योभन्दा पहिला प्रचण्डले चाहिँ 120 जनाको हुल लिएर जाने कुरा गरे निकै नै विवादित बन्यो अब यो जुटिदै साइजमा आइहाल्यो नि 8-10 जनामै उनी चित्त बुझाउन थाले हैन त्यसकारणले अब प्रचण्डको यो 8-10 जनाको संख्याले उनी भ्रमणमा ठूलो दलै सामेल गराउन कृत संकल्पित रहेछन् भन्ने त पनि देखिएन अथवा उनले त्यसबाट सिकेको हो कि अथवा उनीले हेर्दा पनि रहेछन् किन युरोप भनेपछि टाडाको खर्च हो ठूलो खर्चको कुरा आयो भारत भनेपछि नजिकको भ्रमण हो सानो खर्चको कुरा आयो र विभिन्न चाहिँ हाम्रा अब्लिगेसनहरू भारतप्रति छन् त्यही क्रमको एउटा प्रीतम सिंहको प्रकरण त्यही थियो त्यो हदसम्म एउटा भारतीयले चाहिँ नेपालको राजनीतिमा गतिविधि गरिराखेको हुन्छ भन्ने कुरा त्यहाँ देखिन्छ तर अब इटाली भ्रमणको क्रममा त अर्को प्रीतम सिंह त आएन नि त त्यसकारणले यसले पनि के देखाउँछ भने सबै कुराहरू समय अनुसार हुन्छ परिस्थितिको माग अनुसार हुन्छ कथाले मागे बमोजिम हुन्छ एउटा कथाको कुरा गर्थे कि एउटा एकजना हिरोइनको अन्तर्वार्ता मैले सुनेको थिएँ क्या एउटा सिनेमामा चाहिँ बच्चाले स्तनपान गरिराखेको थियो अनि ती हिरोइन के भन्दै थिइन् भन्दै कि त्यो श्लीलता र अश्लीलतासँग सम्बन्धित छैन कथाले त्यहाँ के माग्यो भने आमा हुँ म आमाले स्तनपान गराउनु पर्छ तर बच्चाले मेरो स्तनपान गरेको दृश्यलाई परबाट कुनै अर्कोले चाहिँ तेस्रो प्रकारले हेर्छ भने त यो उसको समस्या हो मेरो समस्या होइन कथाले स्तनपान माग्यो मैले स्तनपान गराएँ त्यसलाई त्यतिमा मात्रै बुझ्नु पर्यो बच्चाले आमाको दुध पिइरहेको छ तर अब ए तरुणी बरुनु भएर स्तन देखाउँदै हिँड्ने तँलाई त्यति पनि लाज लागेन भन्नेतिर चिज लिएर गइयो भने त कहाँ कहाँ पुगिने हो नि त त्यस कारण कथामा केन्द्रित हौँ कथाको माप बमोजिम मान्छेले भूमिका खेल्छ भनेर बुझौँ यसलाई बट इफ नलाउँ क्या मैले त ठिक छ डाक्टर साहब यो प्रसङ्गलाई बट इफ नलाउँ यसलाई यही कथाले मागेको विषयसँग बुझौँ भन्ने हो भने पनि यहाँ अर्को कथा पनि छ भनेर शेरबहादुर देउवाले भन्नुभयो कम बोल्ने तर ठ्याक्कै बोलेपछि तरङ्ग ल्याउने खालको ठाउँमा अहिले देउवा हुनुहुन्छ कि जस्तो देखिन्छ उहाँको बोली हेर्दा यो स्थायित्वलाई तोड्नका निम्ति र स्थायित्वलाई भत्काउनका निम्ति यहाँ षड्यन्त्र भइरहेको छ यस्तो कुरा बोल्नुभयो शेरबहादुर देउवाले सरकारलाई लक्षित गरेर सत्तालाई लक्षित गरेर यो देउबाजीको यो भनाइलाई तपाईँ कसरी हेर्नुहुन्छ डाक्टर ठिकै छ नि त माकुनेले पनि त्यही भनेको छ हामी चाहिँ विपरीत सैद्धान्तिक धारका हौँ भन्ने बहाना लगाएर भए पनि गठबन्धन तोड्ने एउटा हरकत भइराखेको छ भनेको छ होइन हिजो विपरीत गठबन्धनको कुरा गरेको भनेर नै पुष्पलाललाई गद्दार भनियो गद्दार पुष्पलाल पनि लेखियो
माकुने हरूले कार्यकर्तालाई त्यसरी दिच्छित गरेर कांग्रेस भनेको मुख्य दुश्मन हो भनियो उनले नै एमालेको नेतृत्वमा रहँदाखेरि मुख्य दुश्मन को त भन्दा पटक पटक किन 14 वर्ष उनले नेतृत्व गरेको छ कांग्रेस नै मुख्य दुश्मन हो भनेको छ उनले हिजो अस्ति कांग्रेसलाई नै गाली गर्नेको अग्रपंक्तिमा उनी थिए त्यो चाहिँ षड्यन्त्र थियो कि थिएन त्यसो भने कति नमिठो भनेका थिए त माकुनेले बीचमा र कांग्रेस जनहरूले मुख पनि फर्काका थिए हाम्रै मतबाट विजयी भनेर त्यहाँ जाने अनि हामीलाई नै दूध कार्ने यो माकुने भन्न थालिसकेका थिए त्यसले गर्दाखेरि यो माहौल बिग्रेको हो नि त जहाँसम्म शेरबहादुरको कुरा छ शेरबहादुर त जसरी पनि ओलीको गठबन्धन तोड्नमा कृतसंकल्पित थिए एमाले फोड्नमा पनि कृतसंकल्पित थिए त्यो चीज चाहिँ कस्तो हो मात्रै हामीले भन्दैको अर्काको घरमा आगो लगाएर खरानी धस्नु कति राम्रो हुन्छ त्यो त राम्रो कुरा त भएन नि स्वस्थ प्रजातान्त्रिक परिपाटी र संस्कारको कुरा हो भनेदेखि हामी त्यसैको पक्षमा हुन्छौँ जस्तो अहिले हामी स्थायित्वको पक्षमा छौँ तर यो अस्थिर वातावरण निर्माण गरेको त हामीले त होइन नि अहिलेको यो राजनीतिभित्र हुणोलो हाल्ने काम त देउपाले नै गरायो होइन र एमालेलाई तोडफोड गर्ने माकुनेलाई शिखण्डी बनाउने अनि अहिलेको राजनीतिक एउटा परिदृश्य खडा गर्ने एउटा अभियान अभियन्ता ठिक छ त्यसमा माकुने र प्रचण्डले नै ढोगेर हजुर जसरी पनि भइदिनु पर्यो भनेपछि नै यो स्थिति उत्पन्न भएको तथापि यसरी पार्टी फोटी फुटिकन यसरी चाहिँ सत्ताको खेल खेल्नु राम्रो हुँदैन तपाईँहरू विचार गर्नुहोस् अझै पनि यसको दोष भागी काङ्ग्रेस हुने कुरा भोलि यसको जिम्मेवारी इतिहासले हामीलाई बोकाउने स्थिति हुन्छ यो राम्रो हुँदैन त उनले भनेको छैन त्यस कारणले उनले एक शब्द भनेर तरङ्ग आयो आएन भन्ने कुराको के महत्त्व हुन्छ र जबकि फोहोर गरिसकेको छ सडकमा साह्रै पऱ्यो अनि मैले यसो गरेँ भन्न त पाइँदैन होला त्यो त फोहोरै हुन्छ साह्रै पऱ्यो भन्दैमा सडकमा पिसाब फेर्न त पाइँदैन नि तर यो साउथ एसियन अफ्रिकन परिपाटीमा चाहिँ त्यस्तो चल्छ जस्तो युरोपतिर चाहिँ कस्तो हुन्छ अरे भने कुनै पनि मुलुक कति सुशासित हो कति समृद्ध हो कति सभ्य हो भन्ने कुरा चाहिँ उसको टोयलेट सिस्टम कस्तो छ भनेर हेरिन्छ अरे सडकमा दिशा पिसाब देखिन्छ कि देखिँदैन सडकमा दिशा पिसाब देखियो भने सक्यो कुरा अब हाम्रो सडक कस्तो छ हामी विचार गरौँ हाम्रा टोयलेटहरू कस्ता छन् हामी विचार गरौँ नेपालको राजनीति मैले त त्यस्तै छ त्योमा जस्तो मैले यो कुरा भने नि मैले त यो कुराले चाहिँ तरङ्ग पैदा गरे पनि एउटा अर्थको कुरा हुन्छ जस्तो काठमाडौँमा बालेन शाहले जति पनि कदम चाल्छन् तरङ्ग आउँछ नि एउटा आफ्नै घरमा डोजर हानिरहेछ भद्राघरले के भन्छन् बहादुर हो हाम्रो बालेन शाह चाहिँ देश बनायो भने यही मान्छेले बनाउँछ भन्छन् नि हो यो चाहिँ तरङ्ग हो आफ्नै छातीमा डोजर चलाइरहेछ जो पीडित छ उही भन्छ अझ जोडसँग डोजर चलाउनु पर्यो यो चाहिँ तरङ्गित कुरा हुन्छ शेरबहादुरले सुत्या बेला के भन्छन् त्यो के तरङ्ग हुन्छ र मलाई लाग्छ त्यो कुनै तरङ्गित कुरा हुँदैन डाक्टर साहब यो तरङ्गकै कुरा प्रसङ्गमा बालेन खालखालका स्ट्याटस लेखिराखेका छन् हर्कस साम्पाङले चाहिँ धर्मयुद्धै गराउन खोजेको हो कि भन्ने पनि देखिन्छ उनका अभिव्यक्ति जातीय ढङ्गले पूर्वाग्रही ढङ्गले हुने जातीय अन्धजातिवादी कोणबाट हर्कस साम्पाङ आइराखेका छन् भने अन्ध धार्मिक कोणबाट हिन्दू हुँ भन्नेहरूको अभिव्यक्ति पनि सुनिन्छ काहीँ न काहीँ धरानलाई अहिले जात र धर्मको झगडाको विषय जिम्मेवार मान्छे स्थानीय सरकारका मुखिया नै यो गरिराखेको देखिन्छ बताइदिनुहोस् त डाक्टर साहब यो घटनालाई कसरी हेर्नुहुन्छ यसले तरङ्ग छोड्दैछ कि छैन अब यो चाहिँ उनको अभिव्यक्तिमा कुटकुटमा त्यो संस्कार आइरहेको जस्तो मैले नै बोले भने पनि उनले मलाई पनि त्यही किताबमा हालिदिइहाल्छन् किनभने तिमी कुन जातका हो म त्यो मात्रै हेर्छु भनेर आइरहेछन् उनले भनेपछि म पनि विपरीत जातको परेँ अर्को साम्पाङको कोडबाट हेर्दा अब मैले भने ए के भएर सुरेन्द्र केसी रहेछ यसले यस्तो बोल्छ भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो नि भनिदिइहाल्छन् त्यसकारण एकजना रोकाय भन्नेको बारेमा पनि उनले टिप्पणी गरेको सुन्दै थिएँ म फेसबुकमा अब केबी रोकाय भनेको छ हाम्रै केबी रोकाय हुन् कि को हुन् त्यो चाहिँ मलाई थाहा भएन उनले यिनी हाम्रै केबी रोकाय नभए पनि रोकाय भन्ने जात पनि मलाई लाग्छ हर्क साम्पाङले भने जस्तो हो जस्तो लाग्दैन जस्तो दिपेन्द्र रोकाय भन्ने छैन नि एउटा माओवादीका त्यहाँदेखि हुम्ला गाउनु नि जसलाई लक्ष्य गरिरहेछन् हर्क साम्पाङले त्यो लक्षित समूहको हो जस्तो लाग्दैन दिपेन्द्र रोकाय मलाई यो हिसाबले केबी रोकाय पनि
त्यो लक्षित उनले लक्षित गरेको समूहको हो जस्तो मलाई लाग्दैन त्यति अन्धताबाट चाहिँ अगाडि बढिरहेका छन् नहरको साम्पान अब हामीले बोल्नै हुँदैन यसमा नबोल्नु राम्रो हुन्छ किनभने फेरि त्यो ट्रोल बनाइहाल्छ यो अहिले त भाइरलको सिस्टम छ मैले देख्दा यो जन्जालमा हामी नफसौँ तर सबै किसिमका अतिवादहरू त्याज्य छन् स्वीकार्य छैन द्वन्द्वतिर जानु उचित हुँदैन जस्तो हिन्दूवादीको पनि कुरा त्यही हो फेरि त्यहाँ पनि हात हाल्नु हुँदैन फेरि झम्टिहाल्छन् त्यहाँ पनि अतिवादीको कमी छैन अतिवादको त्यहाँ पनि कमी छैन होइन अब म चाहिँ धर्म हर्कसम्बङ क्रिस्चियन हुन् कि होइनन् उनलाई जबरजस्ती यो क्रिस्चियन हो कि क्रिस्चियन हो भन्ने अर्थै भयो नि त मलाई नि क्रिस्चियन भन्दै नि यहाँ लेखे लेखे त मान्छेले अब बिचरा हर्कसम्बङ रुद्राज कुमार लाएर काटी सल्काउँदै हिँडेको देखिन्छ देखिन्छ अब यो क्रिस्चियन हो भनेर हर्कसम्बङलाई लखेटेको देखिन्छ भनिहाले नि मलाई के भनेनन् दरबारिया भनेनन् कि क्रिस्चियन भनेनन् कि रको एजेन्ट भनेनन् कि त्यस कारण यिनीहरूले भनेको कुरा त म केही पनि पत्याउँदिनँ केही पनि के एउटा पनि पत्याउँदिनँ म त्यति हुँदाहुँदै पनि समाज हर्कसम्बङ आफै किराँती लोगो लाएर हिँडिरहेछन् धार्मिक लोगो तर उनलाई क्रिस्चियन हो कि क्रिस्चियन हो भनेर जबरजस्ती क्रिस्चियन बनाइदिएको देखिन्छ त भनिहाले मलाई भनिसके भन्छु त तर्क के अरे भने पनि कस्ताले भने युनिभर्सिटीका लेक्चरर भएका तिन चारवटा किताब लेखेका व्यक्तिहरूले भनेपछि त अब लेमेनको त के कुरा गरायो भयो यहाँ त किताबसम्म लेखेको मान्छे भनेपछि त किताब लेख्ने मान्छेलाई त यति त थाहा हुनु पऱ्यो कुनै पनि लेखाइको चाहिँ स्रोत चाहियो आधार चाहियो अब मलाई भने मलाई नै क्रिस्चियन भने कसरी क्रिस्चियन त सुरेन्द्र केसी भनेपछि तर्क के दियो भने उहाँको साथी चाहिँ क्रिस्चियन छ केबी रोकायो भने अब ल केबी रोकायो मेरो साथी नै रहेछ माने तर केबी रोकायो आफै के भन्छन् नेपाल हिन्दू राज्य हुनु पऱ्यो भन्दैछन् भने चाहिँ क्रिस्चियनले क्रिस्चियन मात्रै कुरा गर्छ भन्ने त होइन रहेछ आबु क्रिस्चियन क्रिस्चियनमा पनि सबभन्दा अगुवा क्रिस्चियन हो नि त केबी रोकाए त तर केबी रोकाए के भन्दैछन् नेपाललाई हिन्दू राज्य बनाउनु पर्यो अब हर्कसाम्पाङ भए ठाउँमा हौ हर्कसाम्पाङको एउटा धार्मिक मान्यता होला त्यसमा उनले किटानी उल्लेख नगरेको अवस्थामा अथवा किटानी रूपमा म यो धर्मको हुँ भनिरहँदा कसरी विधर्मको हो भनेर भन्न सकियो यो पनि त अनौठो कुरा छ गजब भयो नि एकदम गजबको र अनौठो कुरा छ त्यसलाई क्रिस्चियन हो कि हो भनेर घोक्रे ट्याग लाएर हर्कसम्बङ क्रिस्चियन होइन त्यता जाँदै नजाउँ बाबा किनभने उनले त अब जिम्मेवारी ठाउँमा छन् सायद क्रिस्चियनहरूलाई अलिकति मद्दत गरे होला उनको नगरपालिकामा त्यो भइराखेको छ उनको हात पनि होला त्यो अब मेरो त काहीँ केही हात छैन नि म त एउटा अनुसन्धाता हुँ जस्तो म एकचोटि लन्डन गएँ नि त होइन लन्डनमा निम्तो आयो एनआरएनको भनेर भने लन्डन एनआरएन लन्डनको कमिटीबाट मलाई निम्तो आयो मैले त त्यही एनआरएन होला भन्ठाने लौ भन्ने म गएँ उहाँ गएपछि त के रहेछ भने एनआरएन नै त्यहाँ विभाजित भइसकेको रहेछ शेष गलेहरूको एउटा समूह रहेछ अर्कोहरूको अर्को समूह रहेछ अब पछि मलाई साथीहरूले भन्न थाले तपाईँ शेष गलेको कार्यक्रममा किन आउनुभएको भने किन र त्यसमा आउनु हुँदैन र म त एनआरएनए भनेर आएको शेष गलेको भनेर आएको होइन म एनआरएनएको कार्यक्रम विदेशमा रहेका नेपालीहरूले सद्भावनावश मलाई बोलाए भन्ने भयो म आएँ मलाई अरू कुरा केही पनि थाहा छैन होइन यो त शेष गलेको कार्यक्रम पऱ्यो तपाईँले गल्ती गर्नुभयो भने अनि किन शेष गलेको कार्यक्रममा आउनै हुँदैन भने होइन यो शेष गलेको सोचायो भने त साम्प्रदायिक सोच हो भनिदिए म त छाँगडा गसेँ त यसरी नेपालीहरूले के गरिरहेको हुन्छन् भने अर्को समूहलाई चाहिँ निषेध गरिरहेको हुन्छन् के अनि मैले सम्झेँ मलाई हिजो दरबारिया भन्थे रको एजेन्ट भन्थे क्रिस्चियन भन्थे कहीँ यही कुरा त होइन भन्ने मलाई लाग्दै लाग्दै मैले चाहिँ 15 दिनको कार्यक्रम सकेर फर्केर यहाँ आएँ अब यो ठाउँ भए ठाउँ जाउँ अब त्यहाँ मेरा पनि धरानमा मेरा पनि कति धरानकै हुँ भन्छन् कहीँ क्रिस्चियन साथीहरूले डाक्टर साहब हाम्रो बारेमा पनि बोलिदिनु पऱ्यो हामीलाई धेरै दमन छ अप्ठ्यारो छ इत्यादि छ भनेर दुई तिनचोटि चाहिँ धरानका साथीहरू मसँग पनि फोनमा इत्यादिमा सम्पर्कमा आउने जाने गरिरहन्छन् उनीहरूलाई म यहीँबाट आह्वान गर्छु जुन अहिले हिन्दू मन्दिरको नजिकमा गएर यो बनाइयो भन्ने कुरासँग जोडिएर जे जति विवरणहरू आएका छन् त्यसमा तपाईँले चाँडै विज्ञप्ति जारी गर्नु पऱ्यो के हो वास्तविक के हो नत्र हामी नै मिसलिड हुन्छौँ त्यस कारणले त्यसपछि मात्रै हामीलाई बोल्न सजिलो हुन्छ ठ्याक्कै भएको के छ
ya bani ekor ansar cah iyo cah iyo ta party palace banaune, iyo ta yojana bodo iyo kam bago thiyo, iyo bhakti ko sampati ho, ekaek church ma rupantarit bhayo bhanne cha, iyo satya ho, ke ho iyo, tyo ho bhanda party palace lai church ta banaune paidaina, bhakti ko sampati lai church ma rupantaran garna, athawa bhakti ko sampati hastantaran gardiyo bhane tyo ta huna sakne bho, ke ho ta tyo. त्यसकारण त्यो प्रश्न पारिसकेपछि मात्रै थप प्रकाश पार्न सकिन्छ होइन भने नेपालीहरु सेक्टेरियन हुँदै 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 कहाँ जनयुद्धबाट कहाँ चाहिँ धार्मिक ठाउँमा आइपुगे मान्छेहरु कहाँ पहिचानबाट जातीय विद्वेषको कुरा हुन थाल्यो यो त पश्चगमनको बाटो भयो बृहत्तर मानव समुदायको हकितको पो कुरा गर्नुपर्ने बेलामा अब हामी तेरो र मेरो हामी मूलवासी हुँ तिमीहरुलाई हामी यहाँबाट भन्न पो थाले त मेयरहरु नै यसले त भोलि त साम्प्रदायिक द्वन्द ल्याउने भयो नि त जातीय द्वन्द भड्काउने भयो यसले यो त मणिपुरको कथा दोरी नाटिसक्यो यहाँ त्यो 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 मणिपुरको घटनालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब ठुलो जनधनको क्षति भएको स्थिति छ धेरै मान्छेहरु 50,000 मान्छेहरु त्यहाँबाट विस्थापित भइसके भन्ने छ र हिंसा चाहिँ एकदमै निर्मम किसिमको ढंगले अघि बढ्दै छ भन्ने कुरा पनि छ यो मणिपुरको घटनालाई तपाईं कसरी लिनुहुन्छ अब यो जातीय र धार्मिक द्वन्द भनेको निर्मम नै हुन्छ र हिंस्रक नै हुन्छ त्यो जहिले पनि किन फासीवादी चिन्तन हो नि त यो अन्तर्राष्ट्रवाद पनि त्यही हुन्छ भन्छ अन्तर्राष्ट्रवादले के गर्छ त भन्दाखेरि आफू मात्रै देख्छ र परायालाई चाहिँ टाडाको सम्झिन्छ र सफाया गर्न चाहन्छ अन्तर्राष्ट्र भनेको त्यो हो नि त जुन भुटानको लोत्सम्पा भन्थे नि लोत्सम्पा भनेको दक्षिणमा बस्ने भनेको नेपाली दिए त्यही कथित राष्ट्रवादी नाराले आज त्यहाँ त्यत्रो नेपालीहरु विस्थापित हुनु पर्यो नि त अब भारतमा पनि अहिले त फासीवादी अन्तर्राष्ट्रवादी र प्रवृत्ति हावी छ राजनीतिमा चाहिँ धर्मलाई लिएर ठोसिएको छ अब राजनीति भनेको अलग हो धर्म भनेको अलग हो नि त तर राजनीति र धर्मलाई एकै ठाउँमा हालेर चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रवाद हो त्यो अन्तर्राष्ट्रवाद जहिले पनि फासीवादी हुन्छ त्यो फासीवाद भनेको अर्कालाई निषेध गर्ने अर्कालाई सिद्ध्याउने हिटलरले त जम्मै मारेर विश्वव्यापी रूपमा नै मारेर सिद्ध्याउँछु भन्ने हिसाब बढ्दै थियो नाजीवाद त्यस्तो थियो इटालीको फासीवाद अहिले प्रचण्डको ती भ्रमण भइरहेछ जोडिएको जर्मनको चाहिँ नाजीवाद त्यो भनेको जत्रो त्यो 60 लाख यहुदीहरूलाई चाहिँ कत्लेआम गरिएको कत्लेआम गरेको भन्ने कुरा छ मान्छे मारेर सिद्ध्याउने कस्तो राष्ट्रवाद होला त अब मणिपुरमा अलमोस्ट त्यही अभ्यास त्यहाँ चाहिँ मैते र नागा कोकी बीचको चाहिँ द्वन्द्वमा के भयो मैते धर्मावलम्बी हिन्दू धर्मावलम्बी भए नागा कोकी क्रिश्चियन धर्मावलम्बी भए हेर्दाखेरि चाहिँ हिन्दू र क्रिश्चियनको द्वन्द्व जस्तो देखियो वास्तवमा त्यो जातीय द्वन्द्व पनि हो त्यहाँभित्र मलाई लाग्छ धेरै हदमा सत्ताको जुन एउटा फासीवादी चिन्तन छ त्यसले काम गरेको छ भारतको त्यो फासीवाद र त्यो धर्मन्धता त नेपालसम्म पनि विस्तारित हुन खोज्ने यहाँ हिन्दू ठोरी जलारी भन्ने सबै त्यहीँबाट आएको त हो नि नभए त्यसको अर्थै छैन नि मुखमा माड छैन नाइट्रोमा चिल्लो के अर्थ छ त्यो नाइट्रोमा चिल्लो लाएर के पोषण हुन्छ त्यसबाट जबकि मुखमा माड छैन मान्छे यहाँ सिटामोल खान पाउँदैन अनि यहाँ चाहिँ हतियारको कुरा गर्छन् नि मान्छेहरू अर्थ छैन नि त्यसको आधारभूत कुरामा हामी पहिला जानु पर्यो नि त अब 4 करोडको गाडी चढेर हिँड्ने भन्छन् एउटा सानो पार्ट देशमा बन्दैन अनि 4 करोडको गाह्रो भनेको मिल्यो त कुरा नै केही उल्टो हामी कम्युनिस्ट हो भनिदिन्छन् पाखण्ड होइन त्यो देशमाथि 23 करोडको ऋण छ बजेटभन्दा ठुलो व्यापार घाटा छ अरे कस्ता बुद्धि बोकेर हिँड्छन् हाम्रा नेता भन्ने कुरा चाहिँ अब शोचनीय विषय नै छ डाक्टर साहबले भन्नुहुन्थ्यो यी मान्छे उनकै होइनन् भन्ने ठाउँबाट सुरु गर्नुपर्छ भन्नुहुन्छ डाक्टर साहब कहिलेकाहीँ यो त्यहीँबाटै थाल्नुपर्छ कि जस्तो पनि हुन्छ यो हामी सुन्नेलाई पनि का मिडियाका गर्नेलाई पनि कहिलेकाहीँ त्यस्तो झाँक चल्छ क्या डाक्टर साहब यो स्थिति त्यस्तो छ तर डाक्टर साहब यो हिंसाको जुन चरित्र छ नि मणिपुरको यो विस्तारित हुने बाटोतर्फ गयो भन्ने छ भारतमा यो विस्तारित भयो भने कस्तो स्थिति हुन्छ र त्यसले हामीलाई सम्म छुने स्थिति हुन्छ कि हुँदैन कस्तो हुन्छ डाक्टर साहब अब भारतमा चाहिँ यो धर्मान्धता र अन्तर्राष्ट्रवादी फासीवादी चिन्तन
बढ्तर को दिशातर्फ नै छ अब त्यसलाई कन्ट्रोल गर्ने भनेको बीजेपीको राजनीतिलाई साइजमा ल्याउने कुरा भयो भनेपछि राजनीतिसँग त्यो जोडियो अब वैकल्पिक जो भारतको राजनीति छ त्यसको लिडरशिप सक्षम नभएको कारणले बीजेपी अगाडि आएको भन्ने मेरो चाहिँ बुझाइ त्यो छ किनभने कांग्रेस अहिले जुन परिवारवाद वंशवाद जुन अभ्यास गर्नाले कांग्रेस भित्र चाहिँ एउटा झरिलो भरिलो नेतृत्व देखा परेन अब अहिले कि राहुल गांधी कि प्रियंका गांधी भन्ने भयो एउटा डमीको रूपमा एउटा बुढो 80 वर्षको बुढोलाई लगेर कांग्रेसको अध्यक्ष चाहिँ बनाएका छन् शशि थरूर भन्ने अत्यन्त क्षमतावान मान्छे सँग प्रतिस्पर्धा गर्दाखेरि त शशि थरूरले त 20% पनि ल्याइदिएन मत यी हाम्रो शेरबहादुर र गगन थापाहरुको हामी कुरा सुन्थ्यौ कत्रो कुरा गर्थे त गगन थापाहरु आखिर त गगन थापाहरुको लाइफ बडै साइजमा ल्याइदिएछ सिधैदेखि सिधैदिएन अब प्रश्न चाहिँ के भने गगन थापाहरुले उठाएको प्रश्न भ्यालिड हो तर अब मानिलिउ इनेहरु चाहिँ आलाकाजा केटाहरु मटेकन चलाउन आए भने जस्तो त्यो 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 त्यसको जुन लाइभ प्रस्तुतिले त्यो मेसेज दिइराछ बाहिर अब शेखर कोइरालाहरु नै हिजो उचाल्ने गगन थापाहरुलाई अहिले सुनेको शेखर कोइरालाहरुले नै उता चाहिँ समर्पण गरिसकेका छन् भनेर त साउथ एसियाको राजनीति चाहिँ आदर्शबाट हिँडेन यो स्वार्थबाट हिँड्यो पैसाबाट हिँड्यो शक्तिबाट हिँड्यो त्यो हुनेबित्तिकै के हुन्छ भने यस किसिमका चाहिँ अन्धवादीहरुले अन्धभक्तहरुले चाहिँ अन्धारमा माछा धमिलोमा माछा मारिहाल्छन् त्यही चीज देखिराखेको छ हाम्रो यो साउथ एसियामा अब यही अन्तर्गत इमरान खानको अवसान भयो पाकिस्तानमा र तालिबानको उदय भयो अफगानिस्तानमा र राजा पाच्छेको अवसान भयो श्रीलङ्कामा अब यहाँ के हो ट्रेन त अतिवादकै देखिन्छ जस्तो अफगानिस्तानलाई हेर्ने र अहिले मणिपुरलाई हेर्ने हो भने उस्तै उस्तै टाइपको हो कि जस्तो देखिन्छ अब त्यसै कारण जुन फासीवादी चिन्तन भारतमा हाबी भयो आखिर त्यो त धर्मन्धतामा आधारित सत्ता न हो बिजेपीको सत्ता भनेको त अब उसैले यहाँ बलबल हिन्दू कि हिन्दू भन्छ नि त यहाँ ऊ के बुझ्दैन भने यो हिन्दू कि हिन्दू भन्यो भनेदेखि धरानको जस्तो स्थिति उत्पन्न हुन्छ भनेर ऊ बुझ्दैन त्यो अहिले पो सुसुप्त अवस्थामा छ त यो पुग्ने त मणिपुरकै ठाउँमा हो नि त एकदम धरान चाहिँ मणिपुर भइहाल्छ कि जस्तो देखिन्छ स्थिति हेर्दा अहिलेको मेयरको मुखछाडा हेर्दाखेरि त्यो त्यहाँ पुग्छ कि जस्तो देखिन्छ अब स्थानीय सरकारको प्रतिनिधि सरकारको प्रमुख भएर गैर जिम्मेवार त्यस्तो अभिव्यक्ति दिइराखेछन् हो नि अब हामीले यो भन्यो भने हामीलाई नै गैर जिम्मेवार यो चाहिँ जनजाति विरोधी आवाज हो भन्छन् र ट्रोल बनाइदिन्छन् भनेपछि यस्तो मैले भने यस्तो म बोल्नै इच्छुक हुन्न अब गर्दा गर्दा त हाम्रो पनि समस्या के हुन थाल्यो भने अब निरन्तर बोलिरहनु पर्छ विषयवस्तुहरू यिनै हुन्छन् फुत एक ठाउँमा चिप्ल्यो भनेदेखि त अनि गइयो त फेरि हर्क साम्पाङको हालत हुन्छ त्यस कारण मैले हिजो भने अतिवाद चाहिँ जहिले पनि खतिवादमा रूपान्तरित हुन्छ डाक्टर साहब यो जातीय विभेद अतिवाद आदि इत्यादिकै चर्चा र आरोप प्रत्यारोप चलिराखेका बेला बडा गजबको गीत चर्चामा छ अहिले गजबको गीत निकालिदिए प्रकाश सपोतले प्रकाश सपोतका सबै गीतहरू प्राय गीतहरू कुनै न कुनै तरिकाबाट सफल छन् सबै गीतहरू सफल देखिन्छन् पछिल्लो समय दमाई राजा चाहिँ छुवाछुत विरुद्धको एउटा क्रान्ति नै ल्यायो यो गीतले भन्ने खालको प्रतिक्रिया पनि हामीले देख्यौँ र जनताले त्यसरी नै रुचाएको पनि पाइयो 12 घन्टामै मिलियन मानिसहरूले त्यसलाई हेरिसकेका छन् त्यो गीतको अलिकति समीक्षा गरौँ न डाक्टर साहब अहिले जात्रा धर्मकै चर्चा उठिराखेका बेला त्यो गीतले एउटा खालको तरङ्ग छोडेको छ समाजलाई त्यो गीत कस्तो छ त्यसलाई कसरी समीक्षा गर्नुहुन्छ अब यो बारेमा त मैले पहिल्यै भनेको नेपालमा जातीय उत्पीडनको जुन श्रृङ्खला छ त्यो कस्तो छ भन्ने सम्बन्धमा मेरो चाहिँ यो प्रचलित ट्रेन्डभन्दा विपरीत ट्रेन्ड हिजोदेखि रहेर आएको होइन म पार्टीको मान्छे नभएको हुनाले मेरो वैचारिकीलाई चाहिँ मूल प्रभावीकरण गर्न सकिनँ बारबाईहरूले क्याप्चर गरेर मेरो यो विचार चाहिँ प्रस्तुति योग्य पनि हुन नसकेन मेरो चाहिँ मान्यता के हो भनेदेखि नेपाली समाजको सबैभन्दा उत्पीडनमा परेको जातीय समुदाय भनेको चाहिँ दलित हो हामीले सबभन्दा पहिला दलितको समस्यालाई सम्बोधन गर्नुपर्छ त्यो चाहिँ 14% भयो त्यसपछि हाम्रो उत्पीडनमा परेको समूह भनेको चाहिँ महिला हो त्यो 51% भयो 51 र 14 65% भयो जनसङ्ख्याको 65%लाई हामीले न्याय दिन सक्यौँ भने त भयङ्करको न्याय भइगयो नि सामाजिक न्यायका दृष्टिकोणले त्यसपछि
जनजाति मधिसे इत्यादि आउँछ भन्थे कोही पनि मानेन सबले के भने भने सबभन्दा ठूलो समस्या जनजातिको हो त्यसकारण पहिचानको राज्य चाहिन्छ भन्ले सबभन्दा ठूलो समस्या थियो त्यो दलितको त्यसकारणले यो समाजलाई बुझ्ने तरिकै गलत छ अब बाध्य भएर व्यक्तिहरू प्रकाश सबुत भनेर व्यक्ति हो सायद उनी दलित समुदायकै पनि हुन् कि क्या हो त्यसकारणले दलित समुदायकै होलान् सायद उन क्या त्यसकारण पीडा बढी छ उनलाई हैन हामी आउतीको गीत सुन्छौ कति छुन्छ त त्यसले त्यही समुदायबाट छन् त्यसकारण अहिले यो पहिचान इत्यादिको कुरा संघीयता आत्मनिर्णयको कुरामा पनि त्यही भन्छन् साथीहरू यो त क्षेत्रीय बाहुनलाई चाहिएकै हो नि हामीलाई चाहिएको हो त्यसकारण जति पनि क्षेत्रीय बाहुन छन् संघीयताको चित्रबहादुर केसीले संघीयता भएन कि भएन र हल्ला गर्दा कसैले पनि त्यो कुरा मानेन लखेटिए नि त उल्टो कुटाइ पाए काटिए सारा कुरा भयो नि त तर वास्तवमा त संघीयता हामी धान्न सक्दैनौँ भन्ने कुरा त जिउँदो सत्य हो नि त हामी जस्ता मान्छेले चाहिँ तै पनि हुन्छ किन भनिदिउँ भने सत्ता साझेदारीको कुरा हो यो भने नि त नेताहरूले होला भन्ने तर अहिले यो सत्ता साझेदारीको कुरा होइन रहेछ उनीहरूको सत्ता व्यवस्थापनको कुरा रहेछ निजी फाइदाको कुरा रहेछ नि त यो तामसालिङ भन्ने उपाध्यायलाई लगेर त्यसको प्रमुख बनाइदिने क्या माओवादी मोडल त त्यो कुरा रहेछ यो त त्यसपछि मान्छेले मोह मोडेको स्थिति हो र व्यक्तिगत ठाउँमा यो चिज पुगेको अर्को साम्पाङ भने पनि त्यही प्रवृत्ति हो प्रकाश सपुत भने पनि त्यही प्रवृत्ति हो उत्पीडन छ निकास छैन विभेद छ उपाय छैन त्यसपछि के गर्ने त भन्दा कोही हर्कसाम्पाङको रूपमा प्रतिक्रियात्मक हुन्छन् कोही प्रकाश सबुतको रूपमा सङ्गीतकर्मी भएर आउँछन् तर आउँछन् किनभने मेन ट्रेन हो क्या यो अहिले अहिलेको मेन ट्रेन भनेको त सोसियल मिडिया हो सोसियल मिडियामा जाउँ न हामी राई छ भने राईले मात्रै लाइक गर्छ दलित छ भने दलितले मात्रै लाइक गर्छ यही गीतमा पनि कयौँ गैर दलित मानिसहरूले अहिले जातीय समस्या नेपालमा हल भइसकेको छ जातीय कुरा जहीँ पनि किन ल्याएर हुलेको प्रकाशजी तपाईँ जेमा पनि यो जातीयभन्दा अरू कुरै देख्नुहुन्न दलितको भन्दा अरू कुरै देख्नुहुन्न यस्तो किन हो भन्ने कोण पनि त त्यहाँ आइसकेका छन् त ऊ कोण मात्रै छैन यो कोण पनि छ त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ उत्पीडनको रूपमा लिनुपर्ने हुन्छ र यसलाई निराकरण गर्नुपर्ने हुन्छ मैले लेख्दा प्रकाश सपुतलाई चाहिँ ढाडसै दिनुपर्ने हुन्छ किनभने विदेशमा गएका बेला चाहिँ बोतल हानिराखेका छन् प्रकाश सपुतमाथि उनले त्यहाँ के भनिरहेछन् भनेदेखि कर्मअनुसारको फल पाइन्छ भनिरहेछन् यदि त्यो कुरा सत्य हो भने उनले के कर्म गरे जहाँ विदेशमा गएको बेला बोतल खाए त फेरि सब कुरा उल्टो पाल्टो गरेर बुझ्नुपर्छ क्या हामीले सही कामको परिणाम सही नै हुन्छ भन्ने पनि छैन अब टेकनाथ रिजाल पऱ्यो नि त त्यत्रो उत्पीडन खपेर आएका मान्छे हेर त कहाँ ल्याएर हालिदियो फेरि अब त्यो सञ्चार सचिव उसले सही गरेको कि गलत गरेको त कर्मअनुसारको फल पाइन्छ भन्ने पनि होइन सबै कुरालाई उल्टाएर पल्टाएर बुझ्नुपर्छ क्या त्यस कारणले निरपेक्ष रूपमा राम्रो कामको परिणाम मतलब कर्म गर्दै जाँदा फल पाइन्छ भन्ने कुरा होइन बरु के हो भने त्यही गीताले चाहिँ के भन्दो रहेछ भने कहिल्यै पनि आफूले गरेको कामको नतिजा नबिहोरिकन हुँदैन मान्छेले राम्रो गरेको छ भने राम्रै बिहोर्नुपर्छ नराम्रो गरेको भने नराम्रै बिहोर्नुपर्छ तर त्यतिन्जेलसम्ममा चाहिँ सात गाउँ डुबिसक्छ समस्या चाहिँ यहाँ छ नि त त्यस कारण कसरी कमभन्दा कम क्षतिबाट समाजलाई चाहिँ समन्वयात्मक सहिष्णुमुखी र सामाजिक न्यायमुखी बनाउने भन्ने हो जहाँ चाहिँ दलितले अछुत हुनु नपरोस् कमजोरले चाहिँ पीडित हुनु नपरोस् सबैका लागि चाहिँ स्वास्थ्य होस् सबैका लागि शिक्षा होस् राजनीतिलाई यहाँ केन्द्रित गर्नुपर्नेमा नेताहरूको महत्त्वाकाङ्क्षाको कारणले त्यही च्यानबाट यो प्रवृत्ति उत्पन्न भएको हो नि त च्यान चाहिँ त्यही हो त्यहाँबाट एउटा महत्त्वाकाङ्क्षा दलितको लागि दलितको राज्य हुन्छ जनजातिको लागि जनजातिको राज्य हुन्छ त्यहाँ आत्मनिर्णयको अधिकार हुन्छ त्यहाँ पहिचानको ग्यारेन्टी हुन्छ भनियो दिने बेलामा चाहिँ मुँह मोडियो सुदूरपश्चिम र कर्णाली पो भयो नामाकरण उता कोशी भएर ज्यानै गयो अब त उनीहरूले बुझ्नु के पर्थ्यो भने सुदूरपश्चिममा जे भयो सुदूरपूर्वमा पनि त्यही हुन्छ भनेर चाहिँ किन यो नेतृत्वै थिएन क्या यो त जागिरेहरूको एउटा जत्था मात्रै थियो तर सुदूरपश्चिम र कर्णाली अरू हुँदाखेरि हाम्रो चाहिँ लिम्बुवा नै हुन्छ भनेर बसिरहेको सम्भावनै थिएन नि मैले त सुरुमै भनेको 1, 2, 3 हुँदैन है साथी हो उनीहरूले के गरे महिला किनारा लगाइदिए अखान्छन् कुँदो हुँदैन त्यस्तो अब यदि केही गरी
प्रदेश नम्बर 1 को नामकरण पुनः नामकरण हुने हो भने 6 को पुनर्नामकरण गर्नुपर्ने तिर चीज जान्छ विषय त्यता जान्छ त्यसकारण यो हुँदैन दर्शक हामी कुराकानीको अन्तिम चरणमा छौ पछिल्लो समय मा बामदेव गौतम र रमेश खरेलको द्वन्द छताछुल्ल भएर बाहिर देखियो र मार्नलाई पेस्तलै बोकेर हिँडिरहेका छन् रमेश खरेल भन्ने खालको सम्मको अभिव्यक्ति बामदेवले दिनुभयो यो के भएको हो यसलाई कसरी लिनुहुन्छ डाक्टर त्यो बामदेवले भनेको सबै कुरा चाहिँ गलत हो किनभने बामदेव भ्रष्ट हो र सुनमा त्यो व्यापार गर्ने मान्छे हो भन्ने कुरा टुनखेलबाट प्रदीप नेपालले नै एमालेको मञ्चबाट उद्घोष गरेपछि हामी चाहिँ मिसलिड भएका हुँ त्यसकारण यसको स्रोत पनि राजनीति नै हो उहाँले भने जस्तो यसमा राजनीति संलग्न छैन भने छ भन्ने राजनीति नै हो अब राजनीतिले नै भनेपछि त हामी त्यो कुरा त मान्नु पर्यो जहाँसम्म रमेश खरेलको चाहिँ पेस्तोल प्रकरण छ उहाँले त्यो भन्न मिल्छ त यदि पेस्तोल लिएर एउटा अधिकृत आफू मात्रको एउटा अधिकृत बजारमा हिँडेको हो भने त गिरफ्तार गरेर कारवाही गर्नु पर्दैन त्यसकारणले बामदेवले भनेका यी सबै कुराहरू मैले देख्दा विसङ्गतिपूर्ण कुराहरू छन् उनका ती कुराहरू मैले सुने त्यसरी चाहिँ नेताले भन्दिनु हुँदैन त्यसरी जाइ लाग्नु पर्ने कारण के बामदेव अहिले आएर रमेश खरेलमाथि होइन अब अहिले रमेश खरेल चाहिँ राजनीतिक रूपमा र बामदेवलाई नाम लिइकन चाहिँ तस्करी हुन्छ गिरिजाबाट सुरु भएको बामदेवबाट अगाडि बढेको भने नि त त्यतिले मात्रै मानेन बा भोलि रमेश खरेल गृह मन्त्री पो हुने उनकी त्यो पनि आइसक्यो नि त लाइन त यहाँ त रवि हुनसक्दा रमेश खरेल नहुने भन्ने कुरा त केही छैन यहाँ त नेपाल त जे पनि हुन्छ नि त र यो जे पनि भनेको उनीहरूले नै गराएको त्यो एउटा तिजमा एउटा महिलालाई गएर अँगालो हाल्ने कमरेडलाई मन्त्री बनाउने पनि यिनै बामदेवका कोटाका मन्त्री हुन् नि दिने भनेपछि जे पनि हुन्छ यहाँ त्यसपछि आत्तिएका हुन् बामदेव पूर्णत उनले गएर जिम्मेवारी अभिव्यक्ति त्यहाँ दिएका छन् सुन तस्करीमा राजनीति संलग्न छ र उसैको साझेदारीमा यो हरकत भइराखेको छ यो तल कर्मचारीलाई मात्रै ठोसेर जस्तो बालुवाटार त्यसो भने कसले गर्यो त्यो बालुवाटार त्यहाँ पनि त्यही भन्ला राजनीति छैन भन्ला कसले गरेको त त्यसो भन्थ्यो यो उनले विसङ्गतिपूर्ण भनेका छन् वास्तवमा नेपालको राजनीति प्रदूषित छ र यो प्रदूषित बनाएको राजनीतिक नेतृत्वले नै हो रमेश खरेलहरू पैदा भएका छन् तर त्यो यिनीहरूले नै पैदा गरेको कारण जस्तो उनले के भने मलाई नेतृत्वले चाहिँ हटा भनेको हुनाले मैले आइजी हटाएको हो भनेर भने होइन त्यो गौण कुरा भयो नि त किन प्रहरीभित्र हात हालियो यो महत्त्वपूर्ण कुरा हो नि त उनले के भने मलाई नेतृत्वले हटा भन्यो अनि मैले चाहिँ हटाइदिएँ भने यो ठिकै छ जस्तो त्यसो भने त्यति बेलाका नेतृत्व के थिए एमालेका आज मात्रै म केशव बडालको त्यो किताब पढ्दै थिएँ कसरी झलनाथले चाहिँ रुखमाङ्गदलाई हटाउनको लागि स्वीकृति दिनुभयो त्यसलाई प्रयोग गरेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो रुखमाङ्गदलाई हटाइदिनुभयो यहाँ हटाउन स्वीकृति दिनुभयो एमालेको अध्यक्षको रूपमा उहाँ चाहिँ बेजिङतिर उड्नुभयो यहाँ अप्रिय स्थिति भयो उहाँलाई बोलाइयो बोलाइएपछि यो रुखमाङ्गद विरुद्धको कारवाही रोक्नु पर्यो भनेर चाहिँ 18 नेताहरूको फिरात पत्र राष्ट्रपति कहाँ हालियो एक नम्बरमा झलनाथकै नाम थियो अब राष्ट्रपतिले चाहिँ रोके प्रधानमन्त्रीय प्रणाली हो नि त्यो त राष्ट्रपतीय प्रणाली होइन नि त प्रचण्डको आशय गलत थियो त्यो कुरा मैले माने तर अधिकार त प्रयोग गरेका थिए नि त उनले त्यहाँ राष्ट्रपतिलाई प्रयोग गरेर भन्नुबाट राजाका पालामा पनि यिनीहरू यस्तै गर्थे लौरो टेकेर चाहिँ मनमोहन सनमोहन जम्मै दरबारमा गएर सुरुमा राजाले अन्तर्वार्ता दिँदाखेरि पनि कसलाई सोधेर यो अन्तर्वार्ता दिएको भन्थे पछिबाट सरकार गिरिजालाई हटाउनु पऱ्यो मध्यावधि ठोकिदिनु पऱ्यो कोनी के रोकिदिनु पऱ्यो यस्तो भन्न थाले त्यसकारण नेपालको सम्पूर्ण सामाजिक धर्म संविधान कर्मचारी बौद्धिक मिडिया सम्पूर्ण बिग्रेको छ भनेदेखि त्यो राजनीतिक कारणले जस्तो एउटा पत्रकारले चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति दियो नारायण गाजीसँग गएर अँगालो हाल्ने बित्तिकै स्टप भयो नि त यहाँ पत्रकार उस्तो कि नारायण गाजी उस्तो त यहाँ पत्रकारिता उस्तो कि राजनीति उस्तो त वास्तवमा गैर जिम्मेवारी अभिव्यक्तिको लागि त कारवाही बनाएको विषय बनाइनुपर्छ किनभने पटक पटक गैर जिम्मेवारी अभिव्यक्ति दिने गरेको छ मिडिया भन्दैमा जे पनि भन्दै हिँड्न पाउँछ त उसले पनि तर राजनीतिले मिना गरिदियो कुरा सकियो
जे गरे नि हुन्छ भन्ने छ के राजनीतिले खिल राजा प्रधानमन्त्री बनाइदिए पनि हुन्छ राजनीतिले साथ दिइसकेपछि प्रधान न्यायाधीश कार्यकारी प्रमुख भए पनि हुन्छ नियन्त्रण सन्तुलन सिद्धान्तले पनि हावा खान्छ त्यसकारण राजनीति नै समस्याको जड हो नेतृत्व नै समस्याको जड हो यो नेतृत्व मैले देख्दा अब त सुध्रिने ठाउँ पनि छैन जबसम्म इनेरलाई किनारा लगाइदिएन नेपालको राजनीति सुध्रिदैन बरु द्वन्द्वतिर जान्छ अब यो हर्क साम्पाङ इत्यादिको हरकतले त हामी द्वन्द्वतिर जाउँला जस्तो छ बल्ल बल्ल मधेस पहाड हिन्न हिन्दा काँडा उम्रिने स्थिति बिस्तारै शिथिल हुँदै थियो अब त धरान पुगेर आउन सकेला पनि जस्तो छैन फेरि यो राजनीतिले नि त हो नि किन हर्क साम्पाङ आफै निर्वाचित मेयर हुन् उनी त्यस्तो गरेर हिँड्छन् त्यस्तो भनेर हिँड्छन् त्यसको असर समाजमा पर्छ अनि यो समाजले बिगारेको कि राजनीतिले बिगारेको त मैले देख्दा सबै समस्याको जड भनेको राजनीति हो त्यो शुद्ध हुनु जरुरी छ त्यो नैतिकवान हुनु जरुरी छ त्यो जवाबदेही हुनु जरुरी छ त्यो जिम्मेवार हुनु जरुरी छ त्यो गैर जिम्मेवार भयो भने त्यसपछि सामाजिक विग्रह सामाजिक द्वन्द र सम्पूर्ण कुराहरू हुने हुन्छ त्यसकारण समयमै हामीले त्यसकारण मैले हिजैदेखि भनेको नि यो हर्क साम्पाङ अर्को रवि लामिछाने बालेन शाह हाई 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 मात्रै भनेर उनीहरू हौसिन्छ नै साथी हो उनीहरू त अहिलेका हाम्रा पछिल्ला सपनाहरू हुन् ती सपना फुटे भने हामी नोएर हुन्छौँ भन्दै बिस्तारै फुकी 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 म प्रतिक्रिया दिएर आउँथेँ नि कारण यो थियो नत्र मलाई पनि हौसिएर बोल्न आउँथ्यो होला नि त अब यिनीहरू कस्ता छन् अब हिजो रवि रामी यो रवि लामिछाने होस् हर्क साम्पाङ होस् त्योभन्दा महान मान्छे छैन भनेर देवत्वकरण गरेर जान्थ्यो अब अहिले सोसियल मिडियाहरू त योभन्दा गएका मान्छे छैन भनेर मान्छे जान्छ यो होइन नि मान्छेबाट कमी कमजोरी भइहाल्छ अब जानेर नजानेर त्यो कुरा भएको छ अब संयमित भएर समाज व्यवस्था चाहिँ सन्तुलित बनाउनुपर्छ अनुशासित बनाउनुपर्छ हर्कजी तपाईँ पनि सिरियस हुनुहोस् यो बाटोमा नजानुहोस् धार्मिक अल्पसङ्ख्यकहरू पनि संयमित हुनुहोस् हिन्दूवाला पनि एग्रेसिभ नहुनुहोस् हामीले समन्वयात्मक तरिकाले समाज व्यवस्था कायम गर्नुपर्छ यो हो नि त भन्ने कुरा त अब गुरु नै छ दारा किटेर सिद्ध्याउँछु भन्छ अब हामीले चाहिँ इन्द्रको धनु उठाउनुपर्छ अरे अब यस्तो भन्छ गुरु हुँ भन्छ फेरि आफू चाहिँ त्यस्तो हुँदैन गुरुले त होइन यस्तो नगरौँ ठिक छ तपाईँहरूको धार्मिक भावना हामी बुझ्छौँ तलमाथि भएको छ भने हामी हेर्छौँ तर सा धार्मिक द्वन्द्वतिर चाहिँ नजाउँ कसैलाई पनि राम्रो हुँदैन बाबु भनेर यस्तो पो भन्नुपर्छ त गुरुले त क्रिस्चियन भन्न थाल्यो भने त अनि मार्का पर्दैन भने यस्तो गर्नु हुँदैन मार्का पर्नै आँटिसक्यो त्यहाँ त्यस्तो मार्का पार्नु हुँदैन त्यस्तो गर्नु हुँदैन हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्मानका लागि यहाँलाई ल हस् धन्यवाद